दाङको तुलसीपुरमा गोली चल्यो, एक युवक पक्राउ। त्यसको विषयमा भएको विवादमा एक युवकले गोली चलाएको आरोपमा तुलसीपुर महानगरपालिका 8 का पूर्णबहादुर ओली पक्राउ। राष्ट्रिय जनमोर्चा गण्डकी प्रदेशका सांसद कृष्ण थापा फेरि पदमुक्त। काठमाडौँ उपत्यकामा फेरि एकसाथ निषेधाज्ञा थप्ने तयारी। आईएमई जनरल इन्सुरेन्सले 40% हकपर्द सेयर निष्कासन गर्न बिक्री प्रबन्धन नियुक्त गर्यो। विश्वकप 2022 र एसिया कप 2023 को संयुक्त छनौटको दोस्रो चरणको अन्तिम खेलमा नेपालले आज अस्ट्रेलियासँग खेल्दै। दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ गण्डकी दर्पण युट्युब च्यानल। तपाईँहरूको साथमा दिनभरका 10 ठुला मुख्य खबर लिएर तपाईँहरूमा आज उपस्थित भएको छु। मेरो नाम विष्णु पौडेल। दर्शकवृन्द, ढिलै नगरी खबरतर्फ लागौँ। गोली चलाएको आरोपमा तुलसीपुर उपमहानगरपालिका 8 का पूर्णबहादुर ओली पक्राउ परेका इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डिएसपी शिवबहादुर सिंहले जानकारी दिनुभयो। प्रहरीले उनीसँग भएको पिस्टोल र 6 राउन्ड गोली पनि बरामद गरेको छ। ओलीले चलाएको गोली कसैलाई लागेको छैन, उनले कसलाई गोली हान्न खोजेका हुन् भन्ने नपुगेको र अनुसन्धान सुरु भएको प्रहरीले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यस्तै अर्को खबरतर्फ लागौँ। राष्ट्रिय जनमोर्चाले गण्डकी प्रदेश सभाका सदस्य रहेका कृष्ण थापालाई फेरि हटाएको छ। जनमोर्चा केन्द्रीय समिति र प्रदेश संसदीय दलले आफ्ना सांसद थापालाई पदमुक्त गर्दै पद रिक्त गरिदिन सभामुखलाई पत्र पठाएका थिए। उक्त पत्र आज गण्डकी प्रदेश सभा बैठकमा सभामुख नेत्रनाथ अधिकारीले पढेर सुनाएका हुन्। यसअघि पनि जनमोर्चा थापालाई संसदबाट हटाएकोमा सर्वोच्चले पुनर्बहाली गरिदिएको थियो। तथस्थ बसेका थिए, तर उनको दल जनमोर्चाका अरू दुई सांसदले भने मुख्यमन्त्री गुरुङलाई विश्वासको मत दिएका थिएनन्। थापाले विपक्षी गठबन्धनले अगाडि सारेका नेपाली कङ्ग्रेसका संसदीय दलका नेता कृष्णचन्द्र नेपालीलाई मुख्यमन्त्री बनाउन नसक्ने बताइरहेका छन्। पार्टी निर्देशन नमानेको भन्दै थापालाई जनमोर्चाले फेरि कारवाही गरेको हो। यस्तै गण्डकी प्रदेश सभा बैठक आज स्थगित भएको छ। अब जेठ 30 गते बैठक बस्नेछ। नेकपा एमालेका सांसदहरूले मन्त्री परिषद नै बैठकमा अनुपस्थिति रहेकोले बैठक चल्न नसक्ने बताएपछि स्थगित गरिएको छ। पृथ्वी सुब्बा गुरुङको सरकार बिहिबार ढलेको थियो। मुख्यमन्त्री गुरुङले विश्वासको मत जुटाउन सकेनन्। 31 जना सांसदको समाहिनेमा गुरुङलाई एमालेका 27 जनाले मात्र मत दिए भने विपक्षीमा 30 मत आएको थियो। स्वतन्त्र सांसद राजीव गुरुङ प्रदेश सभा बैठकमै गएका थिएनन्। साथै खेलकुद मन्त्री समेत रहेका गुरुङले राजीनामा पनि दिएका थिए। अब गण्डकीमा नयाँ सरकार बनाउन प्रदेश प्रमुखले दलहरूलाई आह्वान गर्ने तयारी गरेको छ। दर्शकवृन्द, आउनुहोस् यस्तै अर्को खबरतर्फ लागौँ। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा एक साता लम्बिने भएको छ। काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूबीच यस विषयमा छलफल भइरहेको छ। हालको परिस्थितिमा निषेधाज्ञा लम्बाउनु पर्ने देखिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद ब्राजुलीले बताउनुभयो। कोरोना सङ्क्रमण दर उल्लेखनीय रूपमा नघटेको हुनाले यही परिस्थितिमा निषेधाज्ञालाई जारी राख्नुपर्ने राय सुझाव आएको छ। ब्राजुलीले भने निषेधाज्ञा केही खुकुलो भने हुन सक्ने उहाँले बताउनुभयो। निषेधाज्ञामा निर्माणजन्य कार्यलाई निरन्तरता दिइनेछ। बिहान 9 बजेसम्म मात्र किराना पसल तथा तरकारी पसल खुल्दै आएकोमा अब 1 घन्टा थपेर 10 बजेसम्म खुल्न दिइनेछ। उपत्यकामा निषेधाज्ञा जेठ 31 गतेसम्म जारी गरिएको थियो। यो 3 दिनपछि सकिँदै थियो। जेठ 31 सम्म जारी निषेधाज्ञापछि यसको मोडालिटीमा परिवर्तन ल्याइसक्ने र सवारी साधनमा जोर बिजोर लगाउन सकिने बताइएको थियो। निषेधाज्ञा लम्बाउनुको कारण भिडभाड नै प्रमुख कारण रहेको प्राजुलीले बताए। स्वास्थ्य मापदण्ड पालना नहुनु, मास्कको प्रयोग नहुनु र भिडभाड बढी गर्नुले सङ्क्रमण दरमा सुधार नआएको भुजाइ जिल्ला स्तरीय कोभिड सङ्कट व्यवस्थापन केन्द्र DCCMC को ठहर रहेको छ। दर्शकवृन्द, आउनुहोस् यस्तै अर्को खबरतर्फ लागौँ। आईएमई जनरल इन्सुरेन्स कम्पनीले 40% हकप्रद सेवा निष्कासन गर्नका लागि ग्लोबल आईएमई क्यापिटललाई धितोपत्र निष्कासन तथा बिक्री प्रबन्ध नियुक्ति गरेको छ। बैशाख 12 गते सम्पन्न आर्थिक वर्ष 2076-77 अर्थात् 23 वार्षिक साधारण सभाबाट 7% बोनस सेयर पारित पश्चात कम्पनीको चुक्ता पुँजी 1,15,75,00,000 रुपियाँ पुगेको छ। यही पुँजीको 40% अर्थात् 46,30,00,000 रुपियाँको हकप्रद सेवा जारी गर्नेछ। हकप्रद सेयर निष्कासनपछि कम्पनीको चुक्ता पुँजी 1,62,00,00,000 रुपियाँ पुग्नेछ। हकप्रद सेयर निष्कासन सम्बन्धी सम्झौतामा आईएमई जनरल इन्सुरेन्स कम्पनी लिमिटेडका तर्फबाट प्रमुख कार्यकारी अधिकृत युगेश भक्त बादे श्रेष्ठ तथा निष्कासन तथा बिक्री प्रबन्धकका तर्फबाट प्रमुख कार्यकारी अधिकृत पारसमणि ढकालले हस्ताक्षर गरेका हुन्।
दर्शकवृन्द आउनुहोस् यस्तै अर्को खबरतर्फ लागौँ। विश्वकप 2022 र एसिया कप 2023 को संयुक्त चरणको दोस्रो चरणको अन्तिम खेलमा नेपालले आज अस्ट्रेलियासँग खेल्दैछ। कुवेत सिटीमा हुने खेल नेपाली समयअनुसार राति 9:45 बजे सुरु हुनेछ। कोरोना महामारीपछि बाँकी 3 खेल खेल्न कुवेत पुगेको नेपालले यसअघि चाइनिज ताइपेलाई 2-0 हराएको थियो भने जोर्डनसँग 3-0 पराजित भएको थियो। समूह बीमा रहेको नेपाल यसअघि नै विश्वकप छनौटमा बाहिरिसकेको छ भने एसिया कपको अर्को चरणमा पुग्नका लागि पनि अब प्लेअफको सहायता लिनुपर्ने अवस्था बनेको छ। यदि नेपालले अस्ट्रेलियालाई हराएमा र अन्य समूहका टिमहरूको नतिजा पनि नेपाल अनुकूल आएमा मात्र नेपाल समूहमा चौथो हुने मध्ये उत्कृष्ट चारमा पर्दै एसिया कप छनौटको तेस्रो चरणमा पुग्नेछ। यो समीकरण लगभग असम्भव जस्तो रहेकोले नेपालले एसिया कपको तेस्रो चरणमा खेल्नका लागि अब प्लेअफ नै खेल्नुपर्नेछ। समूह चरणमा 7 खेल खेलिसकेको नेपालले 2 जित र 5 खेलमा हारको नतिजा सहित 6 अङ्क जोडेको छ। नेपालले यसअघि विश्वकप छनौटमै 2019 अस्ट्रेलियासँग खेलेको थियो। क्यानबेरामा भएको उक्त खेलमा नेपाल 5-0 पराजित भएको थियो।